शहीदकी आमा छिन्, ध्यान दिनु होला। कुनै पनि बिचौलियासँग साँठगाँठ गर्नुभन्दा, एक कप चिया खानुभन्दा अगाडि, उसको एक घुटको पानी खानुभन्दा अगाडि शहीदकी आमालाई सम्झिनु होला। आफ्नो छोरो चढाएर संसद छिरेकी छिन् शहीदकी आमा। काँचुली फेर्ने जो कोहीलाई अझै पनि म अभियन्तै हुँ भन्ने लाग्छ, सार्वजनिक अभिव्यक्ति जस्तो दिन्छु त्यस्तै दिन्छु भन्ने जस्तो लाग्छ भने यु आर मोर देन वेलकम टु लिभ दिस हल। तपाईहरु सांसदको भूमिकाबाट बाहिर जान सक्नुहुन्छ, केही पनि फरक पर्दैन। देशले देखेको सपना हामीले पूरा गर्ने हो। तपाईको र मेरो मन्त्री प्रधानमन्त्री बन्ने सपनाको भारी यो देशले, यो समाजले बोक्दैन। मेरो सपनाको भारी बोक्नको लागि यो समाज बाध्य छैन, तर यो समाजको सपनाको भारी तपाईँ हामीले बोक्ने हो। सरलक्कै काँचुली फेर्ने। यसपटक यो शक्तिको दौडहरू यताउता यसलाई भनेर हुन्छ कि उसलाई भनेर हुन्छ कि यसो भेटेर गएर फोटो खिचेर हुन्छ कि यो पसल बन्द गर्नु होला। पार्टीको नाममा मुद्दा चल्यो, त्यो पार्टीलाई जन्मैदेखि कुल्चने कोसिस भयो, बचाउँदै लिएर आउन सकिन्छ। त्यो पार्टीको चुनाव चिन्हमा मुद्दा चल्यो, त्यो पार्टीको चुनाव चिन्ह नै भत्काइदिने गरी प्रहारहरू भयो स्थापित राजनीतिक दलहरूबाट, विभिन्न स्वार्थ समूहबाट, विभिन्न शक्ति समूहबाट। जोगाएर ल्यायौँ हामीले घन्टी बजायौँ।